कक्षा 10 मा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। म प्रकाश माध्यमिक विद्यालयको गणित विषय सहजीकरण गर्ने शिक्षक दिलप्रसाद श्रेष्ठ। आज मैले कक्षा 10 को पाठ 1 अन्तर्गत समूह भन्ने पाठको सहजीकरण गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। यदि यहाँहरूलाई भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नु होला, कुनै त्रुटिहरू भएमा कमेन्ट गर्नु होला र यो भिडियोलाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई एसईई मा ग्रुप सी को क्वेशन नम्बर 11 मा एउटा 4 नम्बरको लङ क्वेशन समूहबाट आउने गर्छ। विश्वास छ यो भिडियोले तपाईहरुलाई त्यो प्रश्न समाधान गर्नको लागि सक्षम बनाउनेछ। अब सुरु गरौँ है त विद्यार्थी भाइ बहिनीहरू। फेरि पनि कक्षा 10 मा अध्ययन गर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। म प्रकाश माध्यमिक विद्यालयको गणित विषय सहजीकरण गर्ने शिक्षक दिलप्रसाद श्रेष्ठ। समूह, हामी समूह भन्ने पाठ अध्ययन गर्न गइरहेका छौं विद्यार्थी भाइ बहिनीहरू। के हो त समूह भनेको? The collection of countable or well-defined things is called set. गर्न सकिने अर्थात परिभाषित गर्न सकिने वस्तुहरूको संकलनलाई समूह भनिन्छ। फर एक्जाम्पल, उदाहरणको लागि यहाँ मैले दुईवटा उदाहरणहरू राखिदिएको छु विद्यार्थी भाइ बहिनीहरू। A, E, I, O, U, set of vowel letters। यसलाई हामी काउन्ट पनि गर्न सक्यौं र यसलाई डिफाइन पनि गर्न सक्यौं। Say 2, 4, 6, 8, 10, set of even number from 1 to 10। यसलाई पनि हामी काउन्ट गर्न सक्छौं र डिफाइन पनि गर्न सक्यौं। सो क्लास 10 मा तपाईहरुले कार्डिनालिटी अफ सेट पढ्नु पर्ने हुन्छ, जसमा दुई समूह सम्मिलित समस्याहरू र तीन समूह सम्मिलित समस्याहरू यहाँहरूले हल गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। समूहका सदस्यहरूको संख्यात्मक मानलाई समूहको गणनात्मकता भनिन्छ। The cardinality of a set is a measure of the number of elements of the set। जस्तो उदाहरणको लागि A भनेको सेट A को सदस्यहरू A, E, I, O, U छ भने नम्बर अफ A भनेको 5 भयो। तर हामी समूहका सदस्यको संख्यात्मक मान गनेर लेख्ने, यसैलाई हामी के भन्छौं त समूहको गणनात्मकता भन्छौं। केही इम्पोर्टेन्ट फर्मुलाहरू यहाँ राखिएको छ विद्यार्थी भाइ बहिनीहरू। समूहसँग सम्बन्धित केही फर्मुलाहरू यहाँ जुन यहाँहरूको लागि अत्यन्तै उपयोगी हुन सक्छ। नम्बर 1, A union B, number of A plus number of B minus number of A intersection B if A and B are overlapping. Number 2, A union B is equal to number of only A plus number of only B plus number of A intersection B also. Number 3, A union B is equal to number of A plus number of B if A and B are disjoint. Number 4, number of U is equal to number of A union B plus number of A union B complement. Okay, number 4 र number 1 लाई मिक्स अप गर्दाखेरि मिलाउँदा number of U भनेको number of A plus number of B minus number of A intersection B plus number of A union B complement पनि हुन्छ। त्यस्तै नम्बर 2 र 5, 4 लाई मिलाएर यहाँ 5 नम्बरको फर्मुला बनाइएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै नम्बर अफ ओन्ली A भनेको नम्बर अफ A माइनस नम्बर अफ A इन्टरसेक्सन B हुन्छ विद्यार्थी भाइ बहिनीहरू। नम्बर अफ A युनियन B कम्प्लिमेन्ट भनेको नम्बर अफ U माइनस नम्बर अफ A युनियन B हुन्छ। त्यस्तै नम्बर अफ A युनियन B युनियन C जुन तपाईलाई तीनवटा समूह सम्मिलित समस्याहरू दियो भने यो सूत्रलाई हामी प्रयोगमा ल्याउन सक्छौं।
So number of U is equal to A union B union C plus number of A union B union C complement. Pani huncha विद्यार्थीलाई last number of A union B union C is equal to number of only A plus number of only B plus number of only C plus number of A intersection B plus number of B intersection C plus number of C intersection A plus number of A intersection B intersection C पनि हुन्छ विद्यार्थीलाई। ओके, अब म यहाँ केही टर्मिनोलोजीहरु र त्यसको सेट सिम्बल कसरी जनाउने भन्ने बारेमा विद्यार्थी भाइ बहिनीहरुलाई यहाँ देखाउन गइरहेको छु। सही टर्मिनोलोजी यसलाई हामी पदावली भन्छौं। यदि तपाईहरुलाई ए मात्र अथवा मात्रै भन्ने शब्द आयो भने तपाईहरुले ए मात्र ओन्ली ए भन्नेमा यो सिम्बल प्रयोग गर्नुपर्ने हुन्छ। नम्बर अफ ओन्ली ए। त्यस्तै एक मात्र ओन्ली वन एक्ज्याक्टली वन भन्नेमा यसको सिम्बल रहेको छ राइट साइडमा, जुन मैले एरो कीले देखाइरहेको छु। त्यस्तै कम्तीमा एउटा एटलिस्ट वन भन्ने शब्द आएमा तपाईहरुले त्यो भनेको नम्बर अफ ए युनियन बी हो भन्ने बुझ्नुपर्छ। दुवै बोथ भन्ने शब्द आएमा नम्बर अफ ए इन्टरसेक्सन बी भन्ने सेट सिम्बल युज गर्नुपर्ने हुन्छ। त्यस्तै कुनै पनि मन नपराउने नट लाइक एनी वन भन्ने शब्द आएमा नम्बर अफ ए युनियन बी कम्प्लिमेन्ट भन्ने सेट सिम्बलले जनाउनु पर्ने हुन्छ। त्यस्तै बढीमा एउटा मन पराउने हु लाइक एट मस्ट वन भन्ने शब्द आएमा नम्बर अफ ए इन्टरसेक्सन बी कम्प्लिमेन्टले डिनोट गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु। ओके, अब हामी some model question related with set समूहसँग सम्बन्धित केही नमुना प्रश्नहरु र त्यसको सोलुसन पनि हेर्ने छौं विद्यार्थी भाइ बहिनीहरु। हेर्न सक्नुहुन्छ मैले यहाँ उदाहरणको रूपमा पहिलो प्रश्नको रूपमा राखेको छु। 150 जना मानिसहरुको समूहमा गरिएको सर्वेक्षणमा 120 जनालाई भलिबल खेल्न र 85 जनालाई फुटबल खेल्न मन पर्दो रहेछ। यदि 25 जनालाई कुनै खेल मन पर्दो रहेनछ भने माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। कति जनालाई दुवै खेल मन पर्दो रहेछ र कति जनालाई भलिबल मात्र मन पर्दो रहेछ। In a group of 150 people, 120 like to play volleyball, 85 like to play football, 25 like to play none of the game. Then show the above information in a Venn diagram. How many people like to play both the game and how many people like to play volleyball only? Okay, यसको एन्सरलाई हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु। भलिबल र फुटबल खेल्ने मानिसहरुलाई भी र एफ ले जनाउँदा let V and F represent the people who like to play volleyball and football. Number of U हाम्रो 150 छ। जम्मा विद्यार्थीहरुको संख्या मानिसहरुको संख्या जम्मा मानिसहरुको संख्या 150 छ। नम्बर अफ भी भलिबल मन पराउनेको संख्या 120 छ। नम्बर अफ एफ 85 फुटबल मन पराउनेको संख्या 85 छ। र हामीलाई प्रश्नमा सोधेको छ कति जनालाई दुवै खेल मन पर्दो रहेछ। लेट नम्बर अफ भी इन्टरसेक्ट एफ इज इक्वल टु एक्स। र 25 जनालाई कुनै पनि खेल मन पर्दो रहेनछ। 25 लाइक टु प्ले नन अफ द गेम। त्यो भनेको यसको सेट सिम्बल हुन्छ नम्बर अफ भी युनियन एफ कम्प्लिमेन्ट इज इक्वल टु 25। अब यसलाई हामीले फर्स्ट क्वेशनमा हामीलाई भनेको छ माथिको तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। त फर्स्टमा दिएको तथ्यलाई भेन चित्रमा देखाउँदा रिप्रेजेन्ट गिवन इन्फर्मेसन इन भेन डायग्राम। ओके, मैले राइट साइडमा यहाँ भेन डायग्राम राखिदिएको छु विद्यार्थी भाइ बहिनीहरु। ल यसरी यहाँ दायाँतर्फको चित्रमा देखाइएको छ। यसरी तपाईहरुले भेन चित्रमा यो तथ्यलाई प्रस्तुत गर्न
सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। र हामीलाई सेकेन्ड क्वेसनमा के सोधेको छ भन्दा दुवै खेल मन पर्ने मानिसहरूको संख्या कति हो? हाउ मेनी पिपल लाइक टु प्ले बोथ द गेम? सो यसको लागि हामी नम्बर अफ यु को फर्मुलालाई युज गर्छौँ। नम्बर अफ यु को फर्मुलालाई युज गर्नुस्, यु को भ्यालु राख्नुस्, भी नम्बर अफ भी को भ्यालु 120, नम्बर अफ एफ को भ्यालु 85, नम्बर अफ भी इन्टरसेक्सन एफ को भ्यालु x, नम्बर अफ भी युनियन एफ को भ्यालु कम्प्लिमेन्ट को भ्यालु 25। र यसलाई सल्भ गर्दा हाम्रो भी इन्टरसेक्सन एफ को भ्यालु आयो 80। सो दुवै खेल मन पराउने मानिसहरूको संख्या कति रहेछ त? 80 जना रहेछ। सो थर्डमा हामीलाई सोधिएको थियो कतिजनालाई भलिबल मात्र मन पर्दो रहेछ? नम्बर अफ ओन्ली भी भनेको नम्बर अफ भी माइनस नम्बर अफ भी इन्टरसेक्सन एफ हुन्छ। यसको भ्यालु पुट गर्नुस्, 120 माइनस 80 इज इक्वल टु 40। ओके ओके, मैले तपाईहरुलाई अर्को इक्जाम्पल कक्षा 10 को गणित विषयको उदाहरणबाट समूहको उदाहरणहरू मध्येबाट मैले यहाँ दुईवटा उदाहरणहरू राखेको छु विद्यार्थी भाइ बहिनीहरू। नेपाली मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि यो उदाहरण तपाईहरुको किताबमा राखिएको छ। भारती भवन उच्च माविका कक्षा 10 का 52 जना विद्यार्थीहरूमा गरिएको एक सर्वेक्षणमा 28 जनाले क्रिकेट खेल्न, 24 जनाले फुटबल खेल्न, 18 जनाले दुवै खेल्न मन पराउँदो रहेछ, तर 6 जनाले यी दुवै खेल मन पराउँदैनन् भने यसलाई व्यञ्चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ कमा। र एउटा मात्र खेल खेल्न मन पराउने विद्यार्थीहरूको संख्या पत्ता लगाउनुहोस् भनेको छ। हेर्नुस् त हाम्रो बुकमा कसरी राखिदिएको रहेछ। क्रिकेट खेल्ने विद्यार्थीहरूको समूहलाई सी र फुटबल खेल्ने विद्यार्थीहरूको समूहलाई एफ ले जनाइएको छ। यहाँ फुटबल खेल्ने विद्यार्थीहरूको समूहलाई। सो प्रश्न अनुसार जम्मा विद्यार्थी संख्या 52 जना। सो नम्बर अफ यु को भ्यालु भयो 52। जस्तै क्रिकेट खेल्ने 28, क्रिकेट खेल्ने 28 भनेको नम्बर अफ सी इज इक्वल टु 28। जस्तै फुटबल खेल्ने 24, नम्बर अफ एफ इज इक्वल टु 24। दुवै खेल खेल्ने 24 भनेको नम्बर अफ सी इन्टरसेक्सन एफ को भ्यालु 18, नम्बर अफ सी इन्टरसेक्सन एफ को भ्यालु भयो 18 18 र नम्बर अफ सी युनियन एफ कम्प्लिमेन्ट भनेको 6। यसलाई यहाँ भेन डायग्राममा राइट साइडमा देखाइएको छ। अब यो सेकेन्ड क्वेसनमा हामीलाई सोधेको छ एक मात्र खेल मन पराउने विद्यार्थीहरूको संख्या कति होला? एक मात्र भनेको क्रिकेट मात्रै र फुटबल मात्रै पत्ता लगाएर जोड्नु पर्ने हुन्छ। त्यसको लागि क्रिकेट मात्रै खेल्ने नम्बर अफ ओन्ली सी 28 मा 18 घटाउनुस् 10 हुन्छ। त्यस्तै फुटबल मात्रै खेल्ने 24 मा 18 घटाउनुस् 6 हुन्छ। अब यो दुईवटालाई जोड्दाखेरि एउटा मात्र खेल मन पराउने विद्यार्थीहरूको संख्या भनेको ओन्ली सी प्लस नम्बर अफ ओन्ली एफ 10 प्लस 6 इज इक्वल टु 16 आन्सर भयो। त्यस्तै इंग्लिश मिडियममा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि यहाँ अर्को इक्जाम्पल मैले प्रस्तुत गरेको छु जुन यो पनि तपाईहरुको बुकमा राखिएको छ। A survey carried among 850 villagers shows that 400 of them like to make a water tank, 450 like to make an irrigation plant, and 150 like to make both of them. Represent the information in Venn diagram and find first number of people who like to make a water tank only, the number of people who like to make either a water tank or an irrigation plant, the number of villagers who like neither of them. So अब यसको सल्युसन हेर्न सक्नुहुन्छ। यहाँनिर टी ले set of villagers who like to make a water tank बनाउन मन पराउने मानिसहरूको संख्यालाई यहाँ टी ले डिनोट गरिएको छ। त्यस्तै I is equal to set of villagers who like to make an irrigation plant. So अब यो राइट साइडमा तपाईहरुले भेन डायग्रामलाई हेर्न सक्नुहुन्छ। अब क्वेशनले दिएको नम्बर अफ यु जम्मा विद्यार्थीहरूको संख्या जम्मा मानिसहरूको संख्या 850, नम्बर अफ टी 400, नम्बर अफ आई 450 र नम्बर अफ टी इन्टरसेक्सन आई 150। अब हामीलाई प्रश्नले सोधेको के हो त? The number of people who like to make water tank only भनेको नम्बर अफ
only T is equal to what? The number of people who like to make either a water tank or an irrigation plant. Number of T union I is equal to what? The number of T union I complement. The number of villagers who like neither of them is equal to what? अब यसको सोलुसनलाई यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ. Number of only T भनेको number of T minus number of T intersection I हुन्छ. भ्यालु पुट गर्नुस् र सबट्र्याक्ट गर्नुस् 250 भयो. त्यस्तै number of T union I, number of T plus number of minus I minus number of T intersect I हुन्छ. भ्यालु पुट गर्नुस्, यसको आन्सर भयो 700. The third, number of T union I complement भनेको number of U minus number of T union I हुन्छ. भ्यालु पुट गर्नुस्, यसको आन्सर भयो 150. Okay. Next example. तपाईँहरूलाई एक्जाम्पलको रूपमा मैले यहाँ अर्को क्वेसन राखिदिएको छु. एउटा समुदायमा गरिएको सर्वेक्षणमा 65%ले लोकगीत, 50%ले आधुनिक गीत र 30%ले दुवै गीत मन पराउँछ. यदि 450 जनाले दुवै गीत मन पराउँदैनन् भने माथिको तथ्यलाई व्यञ्जचित्रमा प्रस्तुत गर्नुस्. सर्वेक्षणमा सहभागी मानिसहरूको संख्या पत्ता लगाउनुस् र लोकगीत मात्र मन पराउने मानिसहरूको संख्या पत्ता लगाउनुस्. In a survey of a community, it was found that 65% liked to folk song, 50 liked to modern song, and 30% liked to both song, and 450 didn't like both the song. Then, represent the above information in Venn diagram. Find the total number of people participated in the survey. Find the number of people who like only folk song. Okay, यसको सोलुसनलाई हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू. Let F and M represent the people who like folk and modern song. लोकगीत र आधुनिक गीत मन पराउने मानिसहरूलाई F र M ले जनाउँदा टोटलमा total number of people भनेको जहिले पनि पर्सेन्टमा के हुन्छ त 100 हुन्छ. Number of U, so the value of number of U is 100%. And number of people who like to folk song, number of F is equal to 65%. And number of people who like modern song, 50%. Number of people who like both song, F intersection M, 30%. Let number of F union M complement is equal to X. The value of X person is 450. We have given. Represent above information in a Venn diagram. हामीले यसलाई अब Venn diagram मा देखाउन सक्छौं. र Venn diagram मा देखाउँदा कस्तो हुन्छ हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू. म यहाँ राइट साइडमा तपाईहरुलाई यो तथ्यलाई Venn चित्रमा प्रस्तुत गर्दैछु. Right? ल हेर्न सक्नुहुन्छ तपाईहरुले राइट साइडमा यसरी Venn diagram मा देखाउन सक्नुहुन्छ विद्यार्थी भाइहरुले. ओके विद्यार्थी भाइ बहिनीहरु यहाँ राइट साइडमा Venn diagram कसरी भर्ने भन्ने बारेमा देखाइएको छ. यसको बारेमा मैले त्यति धेरै डिस्क्राइब गर्नु पर्दैन किन भन्दा यो तपाईहरुले क्लास 9 मा पनि पढिसकेको क्वेशन हो. अब यसलाई हामीले सल्भ गर्यौं नम्बर अफ u को फर्मुलाबाट. Number of u is equal to number of f minus number of m minus number of f plus number of m minus number of f intersection m plus number of f union m complement. र यहाँ भ्यालु सब्स्टिट्युट गर्दाखेरि x को भ्यालु तपाईको आउँछ 15%. अब सेकेन्ड क्वेशनले हामीलाई के भनेको छ त भन्दा सर्वेक्षणमा सहभागी मानिसहरूको संख्या पत्ता लगाउनुस्. त्यसको लागि हामी के गर्न सक्छौं हेर्नुस् त. नम्बर अफ u फाइन्ड आउट गर्नुपर्ने छ. त्यसको लागि x% अफ नम्बर अफ u भनेको 450 हुन्छ. यहाँ माथि देख्न सक्नुहुन्छ. म तपाईहरुलाई एनोटेसन गरेर पनि देखाइदिन्छु विद्यार्थी भाइ बहिनीहरु. हेर्नुस् है
तपाईहरुको यहाँनेर x% भनेको 450 दिएको छ भने त्यसैलाई हामीले यहाँ तल के गरेको भन्दा x% अफ नम्बर अफ यु जम्मा विद्यार्थीको x% भन्नाले 450 जना भनेको हो। अब x को भ्यालु हो हाम्रो 15 सो 15/100 इन्टु नम्बर अफ यु इज इक्वल टु 450 भयो र यसलाई सल्भ गर्दा नम्बर अफ यु को भ्यालु तपाईको कति भयो त 3000 भयो हैन। यसरी हामीले जम्मा विद्यार्थीहरुको संख्या पत्ता लगाउन सक्छौं। त्यस्तै हामीलाई अर्को थर्ड क्वेशनमा के सोधेको छ लोकगीत मात्र मन पराउने विद्यार्थीहरुको मानिसहरुको संख्या। लोकगीत मात्र मन पराउने मानिसहरुको संख्या भनेको नम्बर अफ ओन्ली एफ हो। नम्बर अफ ओन्ली एफ भनेको कति छ हाम्रो हेर्नुस् त 65 माइनस 30% छ। अब यसैलाई 65 माइनस 30% अफ नम्बर अफ यु गर्दिनु भयो भने तपाईको लोकगीत मात्र मन पराउने मानिसहरुको संख्या आउँछ। 65 माइनस 30 भनेको 35 हो। 35% अफ 3000 भन्नाले 1050। यसरी तपाईहरुले यो प्रश्नको हल गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु। ओके, नेक्स्ट एक्जाम्पल तपाईहरुको लागि म अर्को एक्जाम्पल यहाँ देखाउन गइरहेको छु विद्यार्थी भाइ बहिनीहरु। ओके, अब यहाँनेर 3 सेट सँग सम्बन्धित एउटा क्वेशन मैले तपाईहरुको लागि ल्याइदिएको छु विद्यार्थी भाइ बहिनीहरु हेर्न सक्नुहुन्छ। 100 जना विद्यार्थीहरुमा गरिएको सर्वेक्षणमा 60 जनाले फुटबल, 48 जनाले भलिबल र 40 जनाले क्रिकेट खेल्न मन पराउँछन्। यदि 32 जनाले फुटबल र भलिबल, 22 जनाले फुटबल र क्रिकेट र 20 जनाले भलिबल र क्रिकेट खेल्न मन पराए, 5 जनाले तीनवटै खेल खेल्न मन पराए भने व्यञ्चित्रको प्रयोग गरी यी कुनै पनि खेल मन नपराउने विद्यार्थीहरुको संख्या पत्ता लगाउनुस्। In a survey of 100 students, it was found that 60 like to play football, 48 like to play volleyball, 40 like to play cricket, 32 like to play football and volleyball, 22 like to play football and cricket, 20 like to play volleyball and cricket. 5 students like to play all 3 games. Then find the number of students who like to play none of the game by using Venn diagram. Okay, अब यसको लागि तपाईहरुले फुटबल, भलिबल र क्रिकेट खेल्ने विद्यार्थीहरुलाई F, V र C ले जनाउनु पर्ने हुन्छ। गर्दा अब हाम्रो यहाँ प्रश्नमा दिएको क्वेशनमा दिएको कुराहरुलाई यसरी सेट सिम्बलमा राख्न सक्छौं। सेट सिम्बलमा नम्बर अफ यु भनेको 100 छ, नम्बर अफ F 60 छ, नम्बर अफ V 48, नम्बर अफ C 40, number of F intersection V 32, number of F intersection C 22, number of V intersection C 20, and number of F intersection V intersection C भनेको 5 र हामीलाई क्वेशनले सोधेको थियो कति जना मानिसहरुले कुनै पनि खेल मन पराउँदैन जसलाई हामीले X सपोज गरेको छौं। ओके, अब यसलाई भेनचित्रमा देखाउँदा राइट साइडमा मैले भेन डायग्राम बनाइदिएको छु विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् है। भेन डायग्राममा कसरी देखाउने त 3 समूह सम्मिलित समस्यालाई भन्दा तपाईको तीनवटै खेल मन पराउने 5 जना छ, त्यसलाई सबभन्दा पहिला राख्नु पर्ने हुन्छ। त्यस्तै फुटबल र भलिबल खेल्ने हाम्रो 32 जना हो, 32 मा 5 जना गइसक्यो सो त्यहाँ 27 हुन्छ। त्यस्तै फुटबल र क्रिकेट खेल्ने 22 जना हो जसमा पनि 5 गइसकेको छ सो त्यहाँ 22 मा 5 घटाउँदा 17 बाँकी हुन्छ। त्यस्तै भलिबल र क्रिकेट मन पराउने 20 जना हो जसमा 5 गइसकेको छ सो 15 हुन्छ। त्यस्तै
फुटबल खेल्ने हाम्रो 60 जना हो। 60 मा 17, 5 र 27 गइसकेको छ। सो 60 मा त्यो तीनवटै घटाउनु पर्ने हुन्छ। 17, 5, 27 घटाउँदा 11 बाँकी रहन्छ। त्यस्तै भलिबल खेल्ने हाम्रो 48 जना हो। 48 मा पनि 27, 5 र 15 47 जना गइसक्यो। सो 1 जना बाँकी रह्यो। त्यस्तै क्रिकेट खेल्ने हाम्रो 40 जना हो। 40 मा 17, 5 र 15 गइसक्यो। सो त्यहाँ 3 जना बाँकी रह्यो। र तीनवटै खेल मन नपराउने जसलाई हामी सर्कल भन्दा बाहिर राख्छौँ त्यसको भ्यालु छ x। अब यो भेन डायग्रामबाट हेर्नुस्, यहाँ एउटा फर्मुला युज गरिएको छ। फर्मुला नम्बर अफ u भनेको के हो त भन्दा इजी फर्मुला तपाईहरुको यो भेन डायग्राम भित्र भए जति सबै अङ्कहरुलाई जोड्यो भने के हुन्छ, जम्मा मानिसहरुको संख्या हुन्छ। सो हामी यहाँ त्यही गरेको छ। नम्बर अफ u भनेको ओन्ली f प्लस ओन्ली v प्लस ओन्ली c प्लस नम्बर अफ ओन्ली f इन्टरसेक्सन v plus number of only f intersection c plus number of only v intersection c plus number of f intersection v intersection c plus number of f union v union c complement। यो सबैको भ्यालुलाई हामी यहाँ डाइरेक्ट राखिदिएका छौं। यसरी पनि तपाईहरुले डाइरेक्टली पनि देखाउन सक्नुहुन्छ र गर्दाखेरि x को भ्यालु आयो 21। सो तीनवटै खेल मन नपराउने विद्यार्थीहरुको संख्या अथवा मानिसहरुको संख्या कति रहेछ त 21 जना रहेछ विद्यार्थी भाइ बहिनीहरु है। therefore number of b union f union c complement is equal to x is equal to 21 answer। यसरी तपाईहरुले यो प्रश्नलाई सल्भ गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु। ओके, आजको क्लासमा यहाँहरुले धेरै कुराहरु जानकारी लिनुभयो भन्ने मलाई लागेको छ विद्यार्थी भाइ बहिनीहरु। र अब एसईई मा गणित विषयको परीक्षामा ग्रुप सी मा आउने लङ क्वेशन, पहिलो लङ क्वेशन यहाँहरु गर्न सक्षम हुनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।